पीड़ितको हातमा पुर्याउने सरकारको निर्णय, रकम वितरणका लागि गृह र स्थानीय विकास मन्त्रालयले समन्वय गर्ने। प्रधानमन्त्रीले एक वर्षभित्र लोडसेडिङ मुक्त गर्ने रट लगाइरहँदा मुलुक नै अन्धकारमा, राजधानीकै कतिपय ठाउँमा एक सातासम्म बत्ती बलेन। मधेस आन्दोलन र नाकाबन्दीको मौका छोपेर कालोबजारियाको मनोमाने, दैनिक उपभोग्य वस्तुमा खुलेआम कालोबजारी हुँदा पनि सरकार मौन। मधेस आन्दोलन अधिकारका नाममा भ्रमको खेती मात्र भएको प्रधानमन्त्री ओलीको टिप्पणी, देशमा देखिएका समस्याहरू अस्थायी प्रकृतिको भएको टिप्पणी। र अङ्ग्रेजी नयाँ वर्ष मनाउने बहानामा चिकित्सकहरूले नुवाकोट जिल्ला अस्पतालमा ताण्डव मचाए, रक्सी खाएर तोडफोड। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म निर्मा टण्डन। समाचार अब विस्तारमा। सरकारले 10 दिनभित्र सबै भूकम्प पीड़ितको हातमा 10,000 रूपियाँ पुर्याउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले 10 दिनभित्र भूकम्प प्रभावितलाई न्यानो कपडाका प्रति परिवार 10,000 रूपियाँ दिने निर्णय गरेको हो। गृह र स्थानीय विकास मन्त्रालयको समन्वयमा राहत रकम दिने निर्णय गरेको सरकारका प्रवक्ता शेरधन राईले जानकारी दिनुभयो। सरकारले जाडोका लागि न्यानो कपडा किन्न भूकम्प पीडितलाई 10,000 रूपियाँ दिने निर्णय यसअघि नै गरेको थियो। जाडोको उत्तरार्धतिर आइपुग्दा रकम वितरण नभएको भन्दै सरकारको आलोचना भइरहेको थियो। हिजोको मन्त्री परिषद बैठकमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले आफ्नो चीन भ्रमणबारे जानकारी गराउनु भएको थियो। अभाव, महँगी र कालोबजारी बढ्दै गरेको काठमाडौँ उपत्यकामा अहिले अन्धकार थपिन थालेको छ। लोडसेडिङ त छँदैछ, बत्ती आउँछ भन्ने सूचना कुरेर उज्यालोको प्रतीक्षामा बसेका सर्वसाधारण समेत अहिले निराश हुने अवस्था छ। कहिलेसम्म जारी रहला त यस्तो समस्या? पुण्यप्रसाद धमलाको रिपोर्ट। अघोषित भारतीय नाकाबन्दी र नेपाल भारत सीमा क्षेत्रमा जारी आन्दोलनले अभाव र महँगी मात्रै होइन काठमाडौँ उपत्यकाको लोडसेडिङ पनि बढेको छ। एलपी ग्यासको अभाव, विद्युतीय उपकरणबाट पूरा गर्ने उपभोक्ताको संख्या बढेका कारण काठमाडौँ उपत्यकामा लोडसेडिङ बढेको हो। एलपिजी ग्यासको सट्टा पनि हामीले विद्युत ऊर्जा प्रयोग गरेर चाहिँ दैनिकी चलाउनु पर्ने अवस्थामा हाम्रो प्रणालीमा अत्यधिक लोड बढ्न गएका कारण रुलमा दिएको बत्ती पनि नजा मतलब चाहिँ नियमित नहुने गुनासोहरू आएको छ र यसलाई हामी सुधार गर्नेतर्फ तत्पर छौँ। एकै पटकको निकै ठुलो माग ठेक्ने उपकरण नेपाल विद्युत प्राधिकरणसँग नहुँदा अन्धकार अझ बढिरहेको छ। अपेक्षा गरेभन्दा निकै ठुलो विद्युत भारका कारण अहिले काठमाडौँ उपत्यकामा दिनौ ट्रान्सफर्मर बिग्रिरहेका छन्। बिग्रिएका ट्रान्सफर्मरलाई बेलैमा फेर्न र मर्मत गर्न नेपाल विद्युत प्राधिकरणले चासो नदिँदा पनि काठमाडौँ उपत्यकावासीले लोडसेडिङको समस्या झन बेहोर्नु परिरहेको छ। नेपाल विद्युत प्राधिकरण आफूसँग सीमित स्रोत साधन र जनशक्ति हुनु, पर्याप्त ट्रान्सफर्मर जगेडा नहुनु र माग झनै बढ्नुले लोडसेडिङको समयभन्दा बढी नै काठमाडौँवासीले अन्धकार सहनु परेको बताउँछ। 500 ट्रान्सफर्मरहरू समस्या आएको छ काठमाडौँ उपत्यकामा, करिब 3,000 ट्रान्सफर्मरहरू छन् अहिले। एकैपटक सबै ठाउँमा यो समस्या आउँदा हामीलाई अहिले चाप परेको चाहिँ अवश्य हो, तर अब अनन्तकालसम्म बिग्रेको ट्रान्सफर्मरहरू नबदल्ने नफेर्ने भन्ने कुरा अब जस्तो लाग्दैन। यदि त्यस्ता कहीँ केही गुनासाहरू छन् भने अब मैले अनुरोध पनि गरेको छु, सिधा मलाई पनि सम्पर्क गर्दा हुन्छ। हामीले सीमित साधन मानव स्रोत, सीमित चाहिँ साधन स्रोतका बिचमा पनि रात दिन काम गरिराखेका छौँ, सेवा गर्ने हामीले प्रयास गरिराखेका छौँ। हुन त सरकार र दलका नेताहरूले बेला बेलामा वैकल्पिक ऊर्जाको बहस चलाउने गरेका छन्, तर विकल्प र निकासबारे सरकार र नेताहरू गम्भीर नभन्दा समस्या घट्नुको साटो झन झन बढिरहेको छ। आखिर लोडसेडिङको तालिका हेरेर बत्ती आउने र जाने पालो कुरेका सर्वसाधारणको अपेक्षा कहिलेबाट साकार हुन्छ त? हामी सुतेका छैनौँ, रात दिन हाम्रो हामीले सबै संयन्त्रहरू परिचालन गरेर हामी काम गरि नै राखेका छौँ र केही समयपछि यो स्थिति सहज बनाउने हाम्रो प्रयत्न जारी छ। यसलाई विद्युत प्राधिकरणलाई मात्रै छुट्टै राखेर अहिले चाहिँ गाली गर्ने अथवा त्यसबाट धेरै अपेक्षा गर्ने कुरा पनि त्यति सान्दर्भिक छैन। समग्र परिवेशमा यो कुराहरू हेर्नुपर्छ सबै सेक्टरमा।
विद्युत भण्डारण वितरण र शुल्क असुलीको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण राज्य सञ्चालनको बागडोर सम्हालेको सरकार जारी समस्या समाधानका लागि विलयमा गम्भीर बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, लोड सेडिङ तालिका बाहेक बारम्बार विद्युत कटौती हुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। जहाँसम्म यो ट्रान्सफर्मर फट्केको कुरा अनि सेड्युल जो जुन सेड्युलमा आउँछ त्यो 5 मिनट पनि आउँदैन अनि विद्यार्थीहरू रात दिन भोकाको भोकै बस्नुपर्ने बाध्यता, यो सबै कमजोरी भनेको नै विद्युत प्राधिकरणदेखि लिएर सरकारी कर्मचारीहरू सबैको हुन्। यो सरकारकै कमजोरी होइन, यसलाई हेलचक्रै गरेको हो कि जस्तो पनि लगाइरहेको छ सरकारले, जनताको खास मारलाई नबुझेर हेलचक्राई गर्नु। अनि स्पेसली त अब अहिले के भन्छ, यो ग्यास नभएकोले गर्दाखेरि मान्छेहरूले इन्डक्सन चलाएर ट्रान्सफर्मर पड्केकोले गर्दा विद्युत नभएको भन्ने मेरो बुझाइ छ होइन, अनि त्यो कारणले गर्दाखेरि अब नाकाबन्दीको समस्या हल भइसकेपछि पहिलाको जस्तो सेड्युल अनुसार विद्युत आउने जाने भइहाल्थ्यो। समस्या त अब केले भन्ने, अब काम गर्ने मान्छेको कमिटमेन्टको समस्या है, काम नगर्ने, अब जनता मरे पनि बाँचे पनि कसैले वास्ता नगर्ने, सरकारको कमजोरी, प्राधिकरणको खास गरेर चाहिँ अब अहिले बत्ती बल्यो तुरन्तै त्यो के भन्छ ट्रान्सफर्मर चाहिँ पड्किन्छ। फर्स्ट त अब पहिलो जिम्मेवारी भनेको त विद्युत प्राधिकरणकै हो, त्यसपछि गभर्मेन्टकै हो नि त होइन र? होइन, हामी त सबै दोष जति सरकारलाई दिन्छौँ, अनि हामी यस्तो नि त बत्ती आयो भने हामी सबै अब ती उसहरू चुल्हाहरू सबै जलाउने, अब मोटर एकैचोटि लगाउने, पानी पनि तान्नै पऱ्यो, अनि जाडो हुन्छ, अब हामी घरमा पुग्न पाएँ हिटर तापमलाई भनेको छौँ 5 बजीदेखि बत्ती आउने, तर गइरहन्छ त बत्ती, सबैले एकैचोटि युज गर्छौँ, अब खाना पनि त्यसैले पकाउनुपर्छ, अब नाकाबन्दी छ, सरकारलाई मात्रै दोषतिर भएन, अनि अलिकता कमजोरी त सरकारको पनि हो तर हामीको पनि छ कि त्यहाँ। अब यो चाहिँ मुख्यतः अहिलेको परिस्थितिजन्य परिणाम नै हो। पहिलो कुरा त अब यो इन्धनको अभावको कारणले गर्दाखेरि अब जुन क्यापासिटीमा जुन लोडिङमा विद्युत प्रवाह हुने गर्थ्यो त्यो चाहिँ अब अहिले 81 इन्धन नभएको कारणले गर्दा चाहिँ अब धेरै घरहरूमा एकैचोटक चाहिँ यो इलेक्ट्रोनिक सामग्रीहरू सञ्चालन गर्दाखेरि त्यसले लोड थाम्न नसकेर अब त्यो चाहिँ नै पड्किएको भन्ने कुराहरू अब आएको छ प्राविधिक रूपमा। यस जनबोलीका प्रायोजक त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। भारतले गरेको अघोषित नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनका कारण बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य अत्यधिक रूपमा बढेको छ। खाद्य वस्तुमा चर्को मूल्य वृद्धि र कालोबजारी हुँदा पनि सरकारले नियन्त्रण गर्न सकेको छैन। शम्भु दंगालको रिपोर्ट। दैनिक उपभोग्य दाल, तेल, चामल लगायतका खाद्य वस्तुमा अस्वाभाविक रूपमा चर्को मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तेलहरू एकदम म्याक्सिमम बढ्यो होइन, अहिले चाहिँ अलिक कम मूल्यमा आइरह, गेडागुडी महँगै छ, दाल महँगै छ, चामल महँगै छ, अरू तरकारीहरू पनि त्यस्तै महँगै छ। तेल उद्योगीहरूले नाकाबन्दीको कारण देखाउँदै खानेतेलमा अस्वाभाविक मूल्य वृद्धि गरेका छन्। सूर्यमुखी, तोरी र भटमासको तेलमा 200% मनोमानी ढङ्गले मूल्य वृद्धि गरिएको छ। यस्तै खाना पकाउने ग्यास, डिजेल, पेट्रोल लगायतका इन्धनमा पनि कालोबजारी भइरहेको छ। चर्को मूल्य वृद्धि एवं कालोबजारी नियन्त्रण तथा बजार अनुगमनका लागि सरकारका विभिन्न निकाय खडा छन्, तर मूल्य वृद्धि नियन्त्रण हुन सकेको छैन। बरु कालोबजारी रोक्न नसक्ने स्थितिमा पुगेको स्वयं अनुगमनकारी निकायका पदाधिकारी बताउँछन्। एउटा पाटो के बुझौँ भने राज्यको उपस्थिति भनेको सिम्बोलिक हो, हरेक ठाउँमा राज्य पुग्न पक्कै पनि सक्दैन। यो व्यक्तिगत तहमा अहिले घर घरमा पेट्रोल पम्प छन्, घर घरमा डिजल स्टेसन्सहरू छन्, अहिले आयल निगमभन्दा धेरै जहिले यहाँ विक्रेताहरू धेरै छन्। त्यो अवस्था हामी घरमा जहाँ औपचारिक रूपमा जसले त्यही वस्तुको कारोबार गर्ने हो भनेर जसले जाने अनुमति लिएको छ त्यहाँभन्दा हामी अन्यत्र हामी पुग्न सकेका छैनौँ। त्यस्तो अनाधिकृत स्रोतबाट आएको वस्तुहरू अस्वाभाविक रूपमा बिक्री भइरहेको छ, तर हामीले अहिले यो असल अवस्थामा त्यसको विकल्प नभएको कारणले गर्दाखेरि केही मात्रामा राज्यले आँखा चिम्लेको हो र तर औपचारिक माध्यमबाट अथवा चाहिँ जुन राज्यका संयन्त्रहरू मार्फत बिक्री वितरण भइरहेको वस्तुहरूमा त्यस्तो अवस्था भएको अवस्था छैन।
खाना पकाउने ग्यास पेट्रोल तथा डिजल रातिको समयमा बढी मूल्यमा खरिद बिक्री हुने गरेको छ। दिउँसोको समयमा पक्राउ पर्ने डरले रातिको समयमा कालो बजारीहरू सक्रिय हुने गरेको वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले जनाएको छ। उपभोग्य वस्तुमा कालो बजारी गर्नेलाई ठगी मुद्दा चलाउन थालेको पनि विभागले जनाएको छ। ग्यास आपूर्ति ढुवानी नगरिदिएको भन्ने जुन गुनासो छ, अहिले हामीले सम्पूर्ण उद्योगहरूलाई आफ्ना विक्रेतासम्म ग्यास पुर्याउने दायित्व उद्योगीको हो। चाहे त्यो उहाँहरूलाई असहज अवस्था छ भने हामी इन्धन उपलब्ध गराउन हामी तयार छौँ, ग्यास खासेर ग्यास ढुवानी गर्ने गाडीहरूलाई। तर आइन्दा दिनहरूमा यदि कुनै उद्योगले त्यहाँनिर व्यवसायले आफ्नो उद्योग परिसरमा अथवा प्लान्ट परिसरमा बोलाएर त्यहाँनिर ग्यास लैजान बाध्य तुलाउँछ भने अब कालोबजारी अब उद्योगीलाई त्यहाँ बोलाएर जसले ट्रान्सपोर्टेसन दिँदैन, जसले ढुवानी गर्दैन डिलरसम्म, त्यसलाई हामी अब कालोबजारीमा उद्योगीलाई ल्याउँछौँ एउटा पाटो हो भने, अर्को पाटो अब यो चाहिँ रातिको समयमा यदि कुनै उद्योगीले अथवा कुनै चाहिँ पनि विक्रेताले रातिको समयमा ग्यास बिक्री वितरण गर्छन् भने त्यस्ता व्यवसायीहरूलाई अब चाहिँ तिनीहरूलाई पनि कालोबजारी एनअन्तर्गत कारवाही गर्छन्। किनभने राम्रो काम गर्ने हो भने दिउँसोको दिउँसोमा गर्न सकिन्छ, रातिको समयमा राक्षसको समय हो। बजारमा अराजकता मचिँदा समेत सरकारले मूल्य वृद्धि नियन्त्रण र कालोबजारी रोक्न सकिरहेको छैन। कालोबजारीलाई सरकारले नै संरक्षण गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भुदङ्गाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसमा भइरहेको आन्दोलन अधिकारका नाममा भ्रमको खेती मात्र भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा हिजो नवीकरणीय ऊर्जा प्रविधि प्रदर्शनीको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान जारी भइसकेपछि जनताले सम्पूर्ण अधिकार पाइसकेकाले आन्दोलन भ्रमको खेती मात्र भएको बताउनु भएको हो। उहाँले संविधानले कुनै पनि समुदायसँग भेदभाव नगरेको पनि दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले एक वर्षभित्र लोड सेडिङ हटाई छाड्ने दावी पनि दोहोर्याउनुभयो। 105 वर्षमा कछुवाको गतिमा विद्युत उत्पादन गरेकोले हिजो यस्तो अवस्था आएको टिप्पणी गर्नुभएको थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि अङ्ग्रेजी नयाँ वर्ष मनाउने बहानामा चिकित्सकहरूले नुवाकोट जिल्ला अस्पतालमा ताण्डव मच्चाए रक्सी खाएर तोडफोड। संस्कृति तथा पर्यटन मन्त्री पोखरेललाई गृह जिल्लामा कालो झण्डा देखाइयो, निर्माणधीन फिल्म सिटीलाई गोर्खामा सार्न लागेको विरोध। र विश्वभर सन् 2016 को स्वागत, नयाँ वर्ष मनाउने क्रममा दुबई स्थित होटलमा भीषण आग लाग्यो। विश्रामपछि समाचारमा स्वागत छ, अब बाँकी समाचार। नुवाकोटको जिल्ला अस्पताल त्रिशुलीका चिकित्सकहरूले नयाँ वर्षको स्वागत गर्ने बहानामा अत्यधिक मदिरा सेवन गरी अस्पताल नै तोडफोड गरेका छन्। चिकित्सकहरूले अस्पतालभित्रै गरेको रात्रिकालीन भोजमा अत्यधिक मदिरा सेवन गरी चिकित्सकहरूले अस्पतालमा क्षति पुर्याएका हुन्। रामहरि नेउपानेको रिपोर्ट। यो दृश्य कुनै होटल वा रेस्टुरेन्टको होइन, यो त जिल्ला अस्पताल त्रिशुलीको हो। अङ्ग्रेजी नयाँ वर्ष सन् 2016 को स्वागत गर्न जिल्ला अस्पताल त्रिशुलीका चिकित्सकहरूले आयोजना गरेको रात्रिकालीन भोजमा अत्यधिक मदिरा सेवन गरी चिकित्सकहरूले नै अस्पतालमा यसरी क्षति पुर्याएका हुन्। मदिराले मातिएका चिकित्सकहरूले अस्पतालको झ्यालको सिसा, कुर्सी, टेबल, बाल्टी लगायतमा क्षति पुर्याएका छन्। रातभर चलेको मदिरा सहितको भोजको कारण बिरामीहरूले उपचार सेवा पाउन हैरानी खेपेका छन् भने अस्पताल परिसरमा मदिराको प्रदूषण फैलिएको छ। मदिराले मातिएका चिकित्सकहरूको रवैया असुहाउँदो क्रियाकलाप भएको अस्पतालसँगै जोडिएका स्वास्थ्य कार्यालयका कर्मचारीहरूले बताएका छन्। यहाँ चाहिँ जिल्ला स्वास्थ्य जस्तो ठाउँ जसले समग्र जिल्लाको स्वास्थ्यको कुरा सिकाउनु पर्थ्यो, यो एउटा प्रतिनिधि संस्था हो क्या, यही संस्थामा आएर यस्तो गरे अब कसले गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूले चाहिँ ज्यादै नराम्रो काम गर्नुभयो। आगो बालेको छ होइन, अब रक्सीको बोतल देखिरहेको छ होइन, त्यसरी खानेकुरो त्यस्तो खाइरहेको छ, लगाएको लुगा त्यति खाइरहेको छ होइन। यो चाहिँ अब एउटा यो चौर भयो, हामीले चौर एउटा पिकनिक जाँदा चौरमा गएर चाहिँ हामी के अरे पिकनिक जाँदा सबै हामी उठाएर जान्छौँ भनेदेखि यो चाहिँ एउटा सरकारी कार्यालय हेपा प्रविधि हो सर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। नयाँ वर्षको स्वागतका लागि बिहिबार राति आयोजना गरिएको चिकित्सकहरूको रात्रिकालीन भोजमा प्रयोग भएको मदिरा लगायतका खानेकुरा अस्पताल र स्वास्थ्य कार्यालयका प्राङ्गणमा शुक्रबार मध्याहसम्म नै असरल रहेका थिए।
अस्पताल प्राङ्गणमा बिहिबार रातिदेखि सुरु भएको रात्रिकालीन भोज शुक्रबार बिहान भएपछि मात्र चिकित्सकहरू तोडफोडमा उत्रिएपछि सकिएको थियो। घटनाको सम्बन्धमा अस्पतालले छानबिन गरी क्षति भराउने तथा आवश्यक कारवाही गर्ने जनाएको छ। सिसा फुटेर बाल्टी फुटेको छ। अब यो म पनि हिजो थिइनँ, अब के भयो कसो भएको आज कुराकानी गर्छौँ हामी, कुराकानी गर्छौँ आज दिउँसो स्टाफहरू सबै गर्छ कलेजको के हो किन कसरी गरौँ। अस्पताल जस्तो गरिमामय तथा संवेदनशील क्षेत्रमा रातभर होहल्ला गर्दै सञ्चालन गरिएको रात्रिकालीन भोजको कारण बिहिबारदेखि शुक्रबार मध्याह्नसम्म चिकित्सकहरू बिरामी जाँच गर्न अस्पताल आएका छैनन्। नुवाकोट, रसुवा र धादिङका बिरामीहरूको लागि सेवा पुर्याउनु पर्ने 50 शैयाको अस्पताल भूकम्पका कारण क्षति पुगेसँगै खस्कँदै गएको सेवामा गुणस्तरीयता दिन तल्लीन हुनुपर्ने चिकित्सक उल्टै मदिरा सेवन र तोडफोडमा उत्रिएर बदनाम भएका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। दोलखावासीले संस्कृति तथा पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेललाई गृह जिल्लामा कालो झण्डा देखाएका छन्। दोलखावासीले दोलखामा निर्माणधीन फिल्म सिटीलाई मन्त्री पोखरेलले गोर्खा सार्ने प्रयास गरेको भन्दै कालो झण्डा देखाएका हुन्। जनताको संविधान जनताकै माझमा अभियानमा हिजो दोलखा पुगेका मन्त्री पोखरेललाई सदरमुकाम चरीकोटको सातौं बाटोमा विरोध प्रदर्शनसहित कालो झण्डा देखाइएको थियो। यस क्रममा प्रदर्शनकारीले मन्त्री सवार गाडीमा ढुङ्गा प्रहार गरेका थिए। गत वैशाखमा गएको भूकम्पबाट देशका विभिन्न क्षेत्रमा 700 भन्दा बढी पुरातात्विक सम्पदामा क्षति पुगेको थियो। पुरातात्विक विभागले क्षतिग्रस्त सम्पदाको मर्मत तथा पुननिर्माणको काम अगाडि बढाएको छ। शम्भु दंगालको रिपोर्ट। गत वैशाखमा गएको भूकम्प र त्यसपछिका परकम्पबाट प्रभावित जिल्लाहरूका 750 वटा पुरातात्विक महत्त्वका सम्पदाहरूमा क्षति पुग्यो। सरकारले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणको बहुवर्षीय योजनाका लागि 2,10,34,00,000 बजेट विनियोजन गरेको छ। राष्ट्रिय योजना आयोगबाट सम्पदा पुनर्निर्माणको योजना स्वीकृत भइसकेकाले विश्व सम्पदामा सूचीकृत भूकम्पले क्षति पुगेका सम्पदाबाट प्रारम्भिक काम सुरु गरिएको पुरातत्त्व विभागको भनाइ छ। हनुमान ढोका क्षेत्रमा काष्ठमण्डप, माझी देवल, काठमाडौँ महानगरपालिकालाई डिटेल ड्रइङ, डिजाइन, कस्ट इस्टिमेट, सोइल टेस्टको रिपोर्टसहित हामी यो अर्को हप्ताभित्रमा हामी दिन्छौँ। त्यो उसले बनाउँछ, सुरु गरिहाल्छ। त्यसपछि त्यहाँको वत्सगोपालको मन्दिर छ, त्यसपछि त्यहाँ नटेश्वर मनो, यो अरू थुप्रै मन्दिरहरू हनुमान ढोकामा छन् र हनुमान ढोका राजप्रसाद भयो। त्यसपछि हनुमान ढोका विश्व सम्पदा क्षेत्र बाहेकका जैसी देवलहरू भए, काठमाडौँको टुनाल देवी भयो, स्वयंको प्रतापपुर भयो, अनन्तपुर भयो र यी सबै चिजहरू पुरातत्त्व विभागले सुरु गर्दैछ। पुरातत्त्व विभागले यो आर्थिक वर्षमा 83 स्थानका पुरातात्विक सम्पदा पुनर्निर्माणका लागि 78 करोड खर्च गर्दैछ। यति बेला भूकम्पले क्षतिग्रस्त मठ मन्दिर लगायत भग्नावशेषको उत्खनन भइरहेको छ। सम्पदा पुनर्निर्माणका लागि विभिन्न दात्री निकायसँग सम्झौता भएकाले उनीहरूले पनि सम्झौता अनुसार काम सुरु गर्ने प्रक्रियामा रहेको पुरातत्त्व विभागका महानिर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो। भूकम्प गए पछाडि मित्र राष्ट्रहरूमा चीन सरकार, जर्मन सरकार, श्रीलङ्का सरकारसँग एमओयु भइसकेको, भारत सरकार, जापान सरकारहरूले कुनै अध्ययनको क्रममा रहेको, कुनै एमओयु गर्ने प्रोसेसमा रहेको कुराहरू चाहिँ अगाडि आइरहेको छ र हाम्रै आफ्नै स्रोत र साधनहरूबाट पनि पहिलो चरणमा हामी विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएका काठमाडौँका 7 क्षेत्रहरू चाङ्गु नारायण, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, ललितपुर दरबार परिसर, भक्तपुर दरबार परिसर र हनुमान ढोका परिसरका मुख्य मुख्य सम्पदाहरूलाई संरक्षण गर्नको लागि हामी चाँडोभन्दा चाँडो नेपाल सरकारको आर्थिक ऐन नियम अन्तर्गत बोलपत्रको माध्यमबाट यो काम अगाडि बढाउँदै। भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेका बसन्तपुर दरबार, स्वयम्भू, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतको पुनर्निर्माणको नक्सा र डिजाइन तयार भइसकेको विभागको भनाइ छ। भूकम्पका कारण काठमाडौँ उपत्यकामा मात्रै 400 भन्दा बढी पुरातात्विक महत्त्वका सम्पदामा क्षति पुगेको थियो।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राजु पौडेलका साथ सम्पुदङ्गाल काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि विश्वभर सन् 2016 को स्वागत नयाँ वर्ष मनाउने क्रममा दुबई स्थित होटलमा भीषण आग लागि र साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधिका लागि भारत र अफगानिस्तान भिड्ने खेल आज साँझ हुने। विश्रामपछि समाचारमा स्वागत छ, अब अन्तर्राष्ट्रिय समाचार। विश्वका विभिन्न राष्ट्रमा सन् 2015 विदा गर्दै नयाँ वर्ष 2016 स्वागत गरियो। सन् 2016 स्वागतका लागि विश्वका विभिन्न राष्ट्रमा आतशबाजी गर्दै नयाँ वर्षको स्वागत गरियो। विश्वका सातै महादेश नयाँ वर्षको स्वागतमा गरिएका आतिशबाजीले निकै मनमोहक देखिए। नयाँ वर्षको स्वागतमा विश्वका विभिन्न राष्ट्रमा गरिएको आतशबाजीबारे विनोद प्रसाद अधिकारीको रिपोर्ट। अङ्ग्रेजी नयाँ वर्ष 2016 स्वागतको लागि विश्वले सन् 2015 तयारी गरिसकेको थियो। मध्यरात घडीले 12 बजेको जनाउ दिने बित्तिकै आतशबाजी सहित सन् 2015 विधिवत विदाई गर्दै नयाँ वर्ष 2016 स्वागतमा विश्व नै जाग्यो। विश्वको सातै महाराष्ट्रमा रहेका विभिन्न देशमा आतशबाजी र शुभकामना आदान प्रदान गरी मानिसहरूले 2016 स्वागत गरे। नयाँ वर्षको सुरुवात गर्दै विश्वमा सबैभन्दा पहिले न्यूजील्याण्डले आतशबाजी सुरु गर्यो। घडीले मध्यरातको 12 बजेको सुईको दिनासाथ न्यूजील्याण्डको अकल्याण्डमा आतशबाजी सुरु भयो। अस्ट्रेलियाको राजधानी सिडनीमा पनि नयाँ वर्षको स्वागत गर्नको लागि आतिशबाजी गरियो। सङ्गीत सहितको उक्त आतिशबाजी मनमोहक मात्रै होइन, कलात्मक पनि देखियो। यता हङकङमा पनि मानिसहरू एकै स्थानमा भेला भई 12:10 बाँकी हुँदादेखि गन्ती सुरु गरे। घडीले 12 बजेको जनाउन साथ आतिशबाजी सँगसँगै मानिसहरू ह्याप्पी न्यू इयर भन्दै नयाँ वर्षको आगमनको खुसियाली मनाउन थाले। यता चीनको बेजिङमा पनि वृहत कार्यक्रमको आयोजना गरी नयाँ वर्षको स्वागत गरियो। सन् 2015 बाँधिएको कपडाको गाँठो खोलेर काउन्टडाउन सुरु गरी बेजिङमा नयाँ वर्षको स्वागत भयो। यता दुबईमा पनि भव्य आतशबाजी सहित नयाँ वर्ष 2016 भव्य स्वागत गरियो। नयाँ वर्षको स्वागतमा गरिएको आतशबाजी निकै मनमोहक र लोभलाग्दो देखियो। यता अमेरिकाको टाइम्स स्क्वायरमा पनि नयाँ वर्षको सुरुवातको लागि बेलुकीदेखि नै मानिसहरूको जमात भेला भएको थियो। टाइम्स स्क्वायरमा राखिएको क्रिस्टल बल जति माथि जान्थ्यो मानिसहरूको उत्साह उति नै बढ्थ्यो। 12 बजेपछि स्क्वायर बल पोलको टुप्पोमा पुगेपछि मानिसहरू नयाँ वर्षको स्वागतमा खुसी र शुभकामना साटासाट गर्न थाले। न्यूजील्याण्ड, बेजिङ, दुबई, अमेरिकाका अलावा विश्वका अन्य राष्ट्रमा पनि आतिशबाजी गरिए। नयाँ वर्षको स्वागतमा गरिएका आतिशबाजी निकै मनमोहक र सुन्दर देखिए। सन् 2015 विदा गर्दै विश्वले नयाँ वर्ष 2016 खुसी र हाँसोका साथ स्वागत गरेको छ। विश्वमा छरिएर बसेका मानिसहरू कुनै एक ठाउँमा भेला भएर वा विभिन्न माध्यमबाट शुभकामना आदान प्रदान गरी नयाँ वर्ष खुसी साथ मनाए। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारीको रिपोर्ट।
अब खेल समाचार। साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधिका लागि आज भारत र अफगानिस्तान भिड्ने भएका छन्। साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि आयोजक भारत र डिफेन्डिङ च्याम्पियन अफगानिस्तानको भिडन्त हुन लागेको हो। भारतले नेपाली समयअनुसार आज साँझ 6:45 उपाधिका लागि अफगानिस्तानसँग खेल्दैछ। भारतको केरलामा बिहिबार भएको सेमी फाइनलमा भारतले मालदिवसलाई र अफगानिस्तानले श्रीलङ्कालाई पराजित गर्दै फाइनलको यात्रा तय गरेका हुन्। पहिलो सेमी फाइनलमा मालदिवसलाई 3-2 अन्तरले पराजित गर्दै भारत उपाधि नजिक पुगेको हो। अर्को सेमी फाइनल खेलमा साबिक विजेता अफगानिस्तानले श्रीलङ्कालाई 5-0 फराकिलो गोल अन्तरले पराजित गरेको थियो। पहिलो हाफमा 1-0 पछि परेको श्रीलङ्का विरूद्ध अफगानिस्तानले दोस्रो हाफमा लगातार 4 गरेको थियो। अफगानिस्तानका लागि यो अन्तिम साफ च्याम्पियनसिप हो। आगामी वर्ष अफगानिस्तानले दक्षिण एसिया छाडी मध्य एसियाली समूहबाट खेल खेल्ने भएको छ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 10,000 रुपियाँ 10 दिनभित्र सबै भूकम्प पीडितको हातमा पुर्याउने सरकारको निर्णय। रकम वितरणका लागि गृह र स्थानीय विकास मन्त्रालयले समन्वय गर्ने। प्रधानमन्त्रीले एक वर्षभित्र लोडसेडिङ मुक्त गर्ने रट लगाइरहँदा मुलुक नै अन्धकारमा। राजधानीकै कतिपय ठाउँमा एक सातासम्म बत्ती बलेन। मधेस आन्दोलन र नाकाबन्दीको मौका छोपेर कालोबजारियाको मनोमानी दैनिक उपभोग्य वस्तुमा खुलेआम कालोबजारी हुँदा पनि सरकार मौन। मधेस आन्दोलन अधिकारका नाममा भ्रमको खेती मात्र भएको प्रधानमन्त्री ओलीको टिप्पणी। देशमा देखिएका समस्याहरू अस्थायी प्रकृतिको भएको टिप्पणी। र अङ्ग्रेजी नयाँ वर्ष मनाउने बहानामा चिकित्सकहरूले नुवाकोट जिल्ला अस्पतालमा ताण्डव मचाए। रक्सी खाएर तोडफोड। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।